नमस्ते दर्शकवृन्द, तपाईं हेर्दै हुनुहुन्छ मेरो कथा। मेरो कथा हामी लिएर आउने गर्छौँ अनलाइन नेपालमा। अनलाइन नेपालमा हामी विभिन्न समयमा मेरो कथाका साथमा आउने गरेका छौँ। यदि तपाईँसँग पनि तपाईँको जिन्दगीमा घटेका तिता मिठा कथाहरू छन् भने कृपया हामीलाई मेल गर्न सक्नुहुनेछ। मेल गर्नको लागि हाम्रो मेल एड्रेस तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी आज मेरो कथाको एपिसोड 2 रहेका छौँ। मेरो कथा अन्तर्गत आज हामीले नागरिक न्युजबाट एउटा कथालाई साबर गर्दैछौँ। मुना चौधरीजीले लेख्नुभएको कथा मचानलाई आजको कार्यक्रममा हामीले स्थान दिएका छौँ। मुना चौधरीजीको यो कथा एउटा यस्तो कथा रहेको छ, जुन यति बेला वैदेशिक रोजगारमा जाने श्रीमानको पर्खाइमा बसेका युवतीहरू कसरी अरूसँग फस्न पुगेका हुन्छन्। श्रीमान वैदेशिक रोजगारमा छन्, वैदेशिक रोजगारमा श्रीमान भइसकेपछि एउटा वैशालु श्रीमतीको मनमा के कस्ता कुराहरू आउँछन् र आफ्नो वैश आफ्नो यौन कुण्ठालाई थाम्न नसक्दा त्यसले कस्तो असर पुर्याउँछ त आज हामी यो कथाबाट केही पाठ सिक्न सक्नेछौँ। दर्शकवृन्द, आउनुहोस् अब हामी लागौँ मुना चौधरीजीको कथा मचानतर्फ। सबैको आँखा चल्दै उसलाई हेर्न रमाइलो लाग्छ, जति हेरे पनि आँखा थाक्दैन, जति उसलाई सोचे पनि मन कहिल्यै पूर्ण विराम लिँदैन। एक सर हेरिराख्न मन लाग्छ, एकान्तमा उभिएर निचोर्न मन लाग्छ। यो कस्तो प्रेम हो, थकाइ पनि नलाग्ने, कसैको डर पनि नलाग्ने। मेरो मनका कुरा कसलाई नै के थाहा छ र यहाँ म कसैसँग किन डराउँ। उसलाई प्रेम गर्नु मेरो अधिकार हो, उसको सामिप्य अनुभव गर्नु मेरो शरीरको जायज माग हो। मैले उसको मन मात्र चोरेकी त हुने, त्यसैले म अपराधी पनि होइन। यौवनको कलकलाउँदो उच्च बासमा मैले सबैभन्दा बढी उसैलाई चोरेकी हुँ, त्यसैले त ऊ मसँग जिस्किन्छ। तपाईँ मलाई चोर्ने चोर, अह म चोर होइन, उसको सामान चोरेकै छैन, अनि म कसरी चोर भएँ। मचान मलाई एकदमै मनपर्ने ठाउँ, मचान भन्दा तपाईँले नबुझ्न पनि सक्नुहुनेछ। मचान भनेको हावा लाग्ने गरी आलु प्याज र लसुन राख्न काठ वा बाँसले बनाइएको पहिलो तल्ला हो, जुन मलाई अत्यन्त मनपर्ने ठाउँ हो, उसँग एकाकार हुने ठाउँ। म 27 वर्षकी गोरी गोलो अनुहार भएकी मिलेको जिउ जवानीले उत्प्रेत, ऊ 19 वर्षको ठिटो। उसले मलाई तपाईँ भन्छ, म उसलाई तिमी भन्छु। म कति गति छाडा आइमै हुँ, देवर पनि ठिटोलाई तिमी भन्छु। मेरो अर्धनग्न जिउसँग खेल्ने स्वीकृति मैले नै उसलाई दिएकी हुँ। उसको तातो श्वासमा कुण्ठित इच्छालाई खलप पर्ने रहर मैले नै जगाएकी हुँ। उसको स्पर्शले मलाई अनौठो काउकुती लाग्छ, सहनै नसक्ने गरी छटपटाउँछु म। उसको तातो सास मेरो छटपटीले बिथुलिएको सासमा मिल्छ, निशब्द मिल्छ। ऊ बिस्तारै मेरो ब्लाउज खोल्छ, आँखा चिम्लन्छु, गर्दनमा चुम्बन गर्छ। म बेहोसीमा लतपतिन्छु, मेरा अङ्ग अङ्गमा चुम्बन गर्छ उसले। उसको चुम्बनले ढुकढुकी बेजोडले बढ्छ, उसलाई रोक्ने प्रयास गर्दिनँ। मेरो जिउबाट निस्कने तृष्णा कतै पानीमा नुहाएर उत्प्रेत भइरहेको हुन्छ। उसलाई म रोक्न चाहन्न, पटक्कै रोक्न चाहन्न, अह म उसलाई रोक्नै चाहन्न। उसले बिस्तारै मेरो पेटिकोट खोल्छ, म नग्न हुन्छु। उसले खोलिदिएको ब्लाउज तानेर छातीमा राख्छु र छोपेको जस्तो गर्छु आफ्ना दुई पोटिला स्तनहरूलाई। उसलाई यो कुरा पटक्कै स्वीकार्य लाग्दैन, उसले मेरा पोटिला स्तनबाट ब्लाउज हटाएर पर फालिदिन्छ। म निष्फिक्री र निर्लज्ज तरिकाले नागिन्छु, अब म ब्लाउजसम्म पुग्न सक्दिनँ। मलाई पनि कहाँ छोप्नु थियो र आफ्ना पोटिला स्तनहरू छोप्ने नाटक पो गरिरहेकी थिएँ। ऊ मेरो जिउमा चुम्बन गर्न थाल्छ, उसलाई म सघाउन थाल्छु, मेरो जिउ काँपिरहेको हुन्छ अनौठो ढले, त्यही छटपटी शान्त गरिरहेको हुन्छ उसले। हामी दुवैको जिउ तातो हुन्छ, हाम्रो श्वास एक हुन्छ, ऊ भित्र म र म भित्र ऊ हराउँछौँ। मेरो जिउसँग ऊ मन परिढङ्गले खेल्न थाल्छ, यसरी उसले खेलेको मलाई मनपर्छ। जिउको कुना कुनामा स्पर्श गर्छ, उसको स्पर्शको छालमा म बगिरहेकी हुन्छु।
ऊ मेरो जिउमा आगो लगाइरहेको छ। म पानी बनेर उसको आगो शान्त पारिरहेको छु। उसको स्पर्शले मेरो जिउभरिका नसा काँप्न थाल्छन्। उसलाई कसेर समात्छु, रक्त सञ्चारको गति तीव्र हुन्छ। उसले मन परे तरिकाले मेरा अङ्ग अङ्ग निचोर्छ। म पनि उसको जिउभरि चुम्बन गर्छु। वर्षौँ वर्षको तिर्खा आधा घन्टामा शान्त हुन्छ। उसलाई छोड्न मन कहाँ थियो र, तर के गर्ने, मेरो बाध्यता नै त्यस्तै थियो। उसलाई लुगा लगाएर अतसै जो भने, म पनि हतारमा लुगा लगाउँदै तल झरेँ मचानबाट। ऊ पनि डराउँदै यताउति हेर्दै मचानबाट झर्दै गयो। मेरो ओठ मुख सुकिसकेको थियो। धन्य प्रभु, कोही थिएनन् आँगनमा। बाख्राहरू म्या म्या गर्दै कराए मलाई देखेपछि। ढाकीमा भएको घाँस बाख्राको अगाडि राखिदिएँ। बाख्राहरू घाँस खाएर शान्त भए। मेरो विवाह भएको छ महिना भएको थियो। बिहे हुनुभन्दा अगाडि लोक्ने कतारमा बस्दै बिहे गर्नका लागि 3 महिनाको बिदा लिएर आएका थिए। बिहेपछि 3 महिना मसँगै बसे। बिदा सकेपछि फेरि उनी कतार फर्किए। उनको घरमा म र उनको आमा बा बस्थ्यौँ। मलाई उनको बानी परिसकेको थियो। उनी गइसकेपछि मलाई अत्यास लाग्थ्यो, अनौठो छटपटी लाग्थ्यो। दिन जसो तसो काट्थे, तर रात बिताउन मलाई सकस हुन्थ्यो। मैले आफ्नो जिउलाई नियन्त्रण गर्न सकिरहेकी थिइनँ। उसको स्पर्शको अनुभव गर्न आतुर हुन्थे। मेरा इन्द्रियहरू अनियन्त्रित हुन्थे। आफ्नै लोक्नेदेखि मलाई रिस उठ्थ्यो। मसँग बस्दै नबसेपछि किन मसँग बिहे गर्यो मुरुले? मलाई घरमा थन्काएर आफू चरो जस्तो उडेर जान्छ कुत्ता भन्दै म उसलाई मनै मनै गाली गर्थेँ। उनलाई सम्झिन पनि मलाई मन पर्दैनथ्यो। टोलका एकजना देवर दुखिया जो मेरो घर आइरहन्थ्यो टिभी हेर्न, मेरो माइती लतिया गाउँमा भएकाले उसले मलाई लतिया वाली भाउजू भन्थ्यो। ऊ मेरो भाइ जस्तै लाग्थ्यो मलाई, निर्दोष भोला भाला र सिधा सादा। तर कहिलेदेखि उसलाई हेर्ने मेरो दृष्टिकोण परिवर्तन भयो, म आफैले थाहा पाउन सकिनँ। ऊ प्रत्येक दिन टिभी हेर्न मेरो घर आइरहन्थ्यो। उसलाई पकाएको खानेकुरा खान दिइरहन्थेँ मैले, मिठो मानेर खान्थ्यो उसले। ऊ बच्चे लाग्थ्यो मलाई, म भन्दा ऊ 8 वर्षले कान्छु। ऊ गइसकेपछि उसले खाएको जुठो थालमा खान्थेँ म। उसले पिउन नसकेको आधा बाँकी गिलासको पानी पिउँथे म। मनमा आनन्द लाग्थ्यो। ऊ एक दिन मेरो घर आएन भने मलाई छटपटी हुन्थ्यो। समय नै नबितेको जस्तो लाग्थ्यो मलाई। उसलाई देखेपछि मन शान्त हुन्थ्यो। वरिपरि भएका वस्तु सुन्दर लाग्थ्यो। ऊ टिभी हेरिरहन्थ्यो। उसको अनुहार कति कलिलो र शान्त थियो। आँखाले उसलाई स्पर्श गर्न थाले। उसलाई मन मनै कयौँ पटक चिबोटिसकेको थिएँ। कयौँ रात उसलाई सम्झेर अँगालो भरि सिरानी कसेर सुतेकी थिएँ म। उसलाई मन मनै निचोड्थेँ, सिरानीसँग लछार पछार गर्थेँ। उसको कलिलो रातो गाला टुक्न चाहन्थेँ म। ऊ भित्र हराउन चाहन्थेँ, तर ऊ बच्चा जस्तो देखिन्थ्यो। उसलाई छुने साहस भइरहेको थिएन। मेरी आमै, मेरो साहस कहाँ हराएको थियो नि? म पटक पटक उसको अनुहारतिर हेरिरहेकी थिएँ। उसको जुङ्गाको रेखा कति सुहाएको थियो, रगत नै निस्केला जस्ता उसका ओठ, पुक्क पुक्क परेका गाला, आहा कति आनन्द लाग्दथ्यो। उसको ओठ निचोर्न मन लाग्यो। उसको पुष्ट जिउसँग खेल्ने इच्छा जागृत भयो। यसपटक म आफूलाई रोक्न सकिनँ। ऊ मुढामा बसिरहेको थियो। म पलङबाट उठेर उसलाई पछाडिबाट समातेँ। उसको पिठ्यौँमा मेरा पुटिला स्तरहरू ठोक्काएँ। आहा, उसको जिउ कति कसिएको। मेरो जिउका नसा तरङ्गित हुन थाले। पछाडिबाट उसको चिउँडो माथि उठाएर उसको ओठमा चुम्बन गरेँ। उसले जिउ खुम्च्यायो। ऊ चुप लागेर बसेन। भाउजू, तपाईँले यो के गरेको भन्दै उसले मलाई बल लगाएर मेरो हात छुटाएर मलाई पर धकेल्यो। म एक हात पछाडि धकेलिएर पलङमा लडेँ। मेरो थुकले लतपतिएको जुठो ओठ पुस्दै ऊ त्यहाँबाट भाग्यो। मेरा स्पर्श उसलाई स्वीकार्य थिएन। मेरो विरोध गर्दै निस्केको थियो। भर्खरको ठिटोले एक परिपक्व आइमाईको स्पर्शलाई कसरी पो सहजै स्वीकार गर्न सक्थ्यो र? त्यस दिनपछि ऊ मेरो घरमा आउन छाड्यो। ऊ मेरो घर आउन छाडेको देखेर मलाई पश्चाताप लाग्न थाल्यो। केटी मान्छेको स्पर्शको अनुभव गर्दै नगरेको केटालाई मेरो आफ्नो तृष्ण मेटाउने साधन मैले कसरी सोचेकी होला? छ्या, भर्खरको केटो मेरो आवश्यकता पुरा गर्न सक्छ भन्ने मैले कसरी पो सोचेकी? ठिक्क,
मलाई छुन पनि नसक्ने त्यस्तो लुरे, एक मुक्का हान्दा ढल्न सक्ने, भर्खरको बच्चा जस्तो ठिटोलाई मैले यौन तृष्णा मेटाउने साथी कसरी देखेँ, किन देखेँ? खै मलाई पत्तै भएन। उसलाई नदेख्दा तनावमा परे। ओरपरका वस्तु मलाई व्यर्थ र अर्थहीन लाग्न थाल्यो। घन्टौँसम्म एक्लै टोलाएर बसिरहन्थेँ। खाना खान पनि मन लाग्दैन थियो। एक हप्ता भइसकेको थियो ऊ हाम्रो घरमा नआएको। मलाई अत्यास लाग्थ्यो। उसलाई नहेरे पानी बिनाको माछा चाहिँ छटपटिन्थे। एक दिन तरकारी पकाउन आलु ल्याउन मचानमा चढे। मचानबाट उसको आँगन देखिँदो रहेछ, मचानबाट उसको आँगन देखिन्छ भन्ने विचार मनमा किन पहिले आएन मेरियामै? छ्या, म कस्तो बुद्धिहीन रहेछु। ऊ आँगनको कलमा नुहाइरहेको थियो कट्टु मात्र लगाएर। उसको आधा जिउ नाङ्गो, मैले उसलाई कहिले देखेकी थिएन। मचानमा उभिएर उसलाई हेरिरहे। उसले जिउभरि साबुन लगायो। उसको जिउमा भएको साबुनको फिस कति पनि मन परेन मलाई। उसको जिउ ढाकिएको थियो साबुनको फिसले। उसले जिउमा पानी खलायो। नुहाइसकेपछि उसले तौलिया भेर्यो, जिउमा लुगा फेर्यो। मैले उसको जिउभरि आँखा डुलाएँ। ऊ लुगा लगाएर घरभित्र छिर्यो। म चियाइरहे आँगनतिर, तर ऊ निस्केन फेरि। हो, ऊ बाहिर निस्केन। कामबाट फुर्सद हुने बित्तिकै म मचानमा जान्थेँ। त्यहाँ बसेर उसको आँगनतिर चिहाउँथेँ। उसको एक छलक हेर्नको निम्ति मचानमा बसिरहन्थेँ म। तर कहिले उसलाई देख्थेँ, कहिले देख्दिनथेँ। उसलाई नदेखेको दिन मन खिन्न हुन्थ्यो। म दिनमा 5-6 पटक मचानमा चढ्थेँ। मचानको एउटा कुनामा आलु प्याज र लसुन थियो भने अर्को कुनामा खाली ठाउँ थियो। खाली कुनामा बसेर उसको आँगनतिर चिहाउँथेँ म। मेरो दिनचर्या मचानमा चढेर ओलेर नै बितिरहेको थियो। मलाई मचानमा चढ्न कति पनि अल्छी लाग्दैन थियो। 3-4 दिनदेखि मचानमा चढ्दा पनि उसलाई कतै पनि देख्दिनथेँ। कुन्नी कहाँ गएको थियो? किन आफ्नो घर आँगनमा देखिँदैनथ्यो? मचानमा चढेर पनि उसलाई नदेख्दा म निकै निराश हुन्थेँ। मलाई थकाइ लागे जस्तो हुन्थ्यो। जिउमा ऊर्जा नै नभएको जस्तो हुन्थ्यो। जिउ लल्याक लुलुक हुन्थ्यो। जिउमा ताप बढे जस्तो हुन्थ्यो। मलाई कुनै वस्तु मन पर्दैनथ्यो उबाहेक। म मानसिक रूपमा बिरामी भइसकेकी थिएँ। आफ्नै शरीरको हेरचाह गर्न दिक्क लाग्थ्यो। बिस्तारै मलाई ज्वरो आउन थाल्यो। टाउको भारी हुन्थ्यो। जिउ तातो हुन्थ्यो। मलाई थाहा थियो म बिरामी भइरहेकी थिएँ। तर यो कस्तो खाले बिरामी भएकी थिएँ म? यो मेरो कस्तो तिर्खा थियो नि? मेरो लागि कुन चाहिँ औषधि उपयुक्त थियो? एक दिन आँखा चिम्लेर म पलङमा पल्टिरहेकी थिएँ। आँगनमा कोही आए जस्तो लाग्यो। जोसुकै आउन् मलाई के बाल भनेर म पल्टिरहेँ। सासु खेतबाट काम गरेर फर्केकी होलिन् भन्ने लाग्यो। पाइलाको आवाज नजिकै आयो। सासु होलिन् भनेर आँखा खोल्दै खोलिन। तिनले आएर मेरो हात पो थिच्न थालिन्। लाग्यो मलाई सन्चो नभएर सासुले हात थिचिदिएकी होलिन्। त्यो हात कर्मश मेरो स्तनलाई स्पर्श गर्न थाल्यो। मनमा अनगिन्ती भय पलायो। आँखा खोले। एक हप्तादेखि मेरो घर नआएको दुखिया मेरो आँखा अगाडि थियो। म केही बोलिन। उसलाई हेरेर पनि नौटुङ्की पाराले आँखा बन्द गरिरहे। उसले मेरो हात थिच्दै स्तनलाई स्पर्श गरिरह्यो। उसको स्पर्शले मेरो जिउमा रक्त सञ्चार बढ्यो। आफूलाई रोक्न सकिन। उसलाई झ्याप्पै समाते। उसले मेरो ओठमा आफ्नो ओठ राख्यो। मैले आफूलाई नियन्त्रण गर्दै भने, यो के गरेको? सबैले देखे भने के हुन्छ? म चाँदमा जानुपर्छ। उसले पनि मेरो कुरालाई स्वीकार गर्यो। म अघि अघि गएँ, ऊ पछि पछि आयो। मचान सुनसान थियो। उसले मलाई मचानमा निस्वस्त्र पार्यो। उसलाई मैले स्पर्श गर्ने तरिका सिकाउँदै गएँ। ऊ पनि मेरो निर्देशनमा मेरा अङ्ग अङ्गमा चुम्बन गर्न थाल्यो। त्यहाँदेखि एकान्त पाउने बित्तिकै हामी मचानमा भेटेर नाङ्गिन्थ्यौँ। उसकी आमा कहिलेकाहीँ हाम्रो घर आउँदा मलाई सुनाउँथिन्, अब त दुखियाको बिहे गरिदिनुपर्छ। उसका कुरा सुनेर डाह लाग्थ्यो। तिनले हाम्रो सम्बन्धको बारेमा थाहा त पाइनन्, थाहा पाए पनि पाउन्, मलाई केको डर? उनको छोराले आफैले सुरुवात गरेको थियो नि। उनले सोधिहालिन् भने म छलङ्ग बताइदिन्छु सबै कुरा, किन डराउनु? उसको बिहेको कुरा सुनेर आगो भएँ म। उसकी आमाको सबै कपाल भुत्ल्याएर आँगनबाट निकालिदिउँ जस्तो लाग्यो। उसको बिहेको बारेमा म केही सुन्न नै सक्दिनथेँ। उसँग भेट्दा मैले सोधेँ, तिम्रो बिहे हुँदैछ? उसले मेरो गाला सुम्स्म्याउँदै भन्थ्यो, मैले किन गर्ने बिहे?
ऊ मैले लगाउने ब्राको साइज सोच्थ्यो। मैले पनि हाँस्दै भन्थेँ, 36 हो मेरो ब्राको साइज, 36 हो भनेर जवाब फर्काउँथे। धेरै कुरा थियो जुन कुरा केटीको बारेमा थाहा थिएन उसलाई। मेरो सङ्गतमा परेर उसले बिस्तारै सबै कुरा थाहा पाउँदै थियो। तैपनि केटीका बारेमा केटीहरूको यस्तो कसरी हुन्छ, यस्तो कसरी हुन्छ, कुन अङ्ग चलाउँदा केटीहरू शिथिल हुन्छन् भन्ने सोधिरहन्थ्यो उसले मलाई। बताएर उसका सबै जिज्ञासा शान्त पार्थे। एक दिन मैले पछाडि ठुलो गला भएको ब्लाउज लगाएकी थिएँ। उसले मचानमा मेरो ब्लाउज खोल्नुभन्दा अगाडि सोध्यो, किन यति धेरै काटिएको ब्लाउज लगाएको बराबर देखिने गरी? मैले ब्लाउजलाई फुकाल्दै उतिर देखाउँदै पनि ब्लाउजको धेरै काटिएको हुँदा ब्रा लगाउनु पनि हुन्छ। मेरो कुरा सुनेर ब्लाउजमा भएको कपतिर उसले अचम्म पाराले हेरिरहेको थियो। पटक पटक उसँग मैले सम्बन्ध राखेँ। यो सम्बन्ध मलाई कहिल्यै नाजायज लागेन। उसँगको शारीरिक सम्बन्ध आफ्नो मान्छेको जस्तो लाग्थ्यो। हाम्रो सम्बन्धको 2 वर्ष यसरी नै बितिरहेको थियो। मेरो पेटमा उसको बच्चा बस्न सक्छ भन्ने डर उसलाई निकै लाग्थ्यो र मैले भनिदिन्थेँ, मैले चक्की खाएकी छु, केही पनि हुँदैन। अनि ऊ शान्त हुन्थ्यो, ढुक्क हुन्थ्यो। दिन बित्दै थियो। 2 वर्षपछि ऊ दोस्रो पटक फेरि हरायो। 1 हप्ता भइसकेको थियो, ऊ आएको थिएन। ऊ कहाँ थियो, के गर्दै थियो, मैले अनुमान लगाउन सकेकी थिइनँ। उसलाई नदेखेपछि म छटपटाउन थालेँ। मलाई उसको बानी लागिसकेको थियो, ऊ बिना म बाँच्नै नसक्ने भइसकेकी थिएँ। खै किन हो किन मेरो मनका असीमित चाहनाहरू उसले नै पुरा गरिदिएको थियो। मचानमा गएर उसको आँगनतिर लुकी लुकी च्याउन थालेँ। उसको आँगनमा चहल फल थियो, मेरो बेचैनी बढ्न थाल्यो। ऊ एकपटक म कहाँ आइदिए हुन्थ्यो नि, एका बिहानै अङ्ग्रेजी बाजा बजेको सुने, कान ठाडो पारेर सुने। उसकै घरतिरबाट बाजाको आवाज आइरहेको थियो। अस्याङ पस्याङ गर्दै मचानमा चढे, उसको आँगनतिर हेरे। ऊ बेहुला बनेर उभिरहेको थियो। उसका अगाडि पछाडि जन्तीको लाम थियो। मैले उसको यस्तो रूप हेर्न नै सकिनँ, मेरी आमा, हेर्न पनि कसरी सकु, आफूलाई नियन्त्रण गर्नै सकिनँ। उसले मलाई कसरी धोका दिन सकेको होला है, म माथि सौता ल्याउने त्यसको त्यत्रो साहस, त्यसका बाजे। उसको गाला पड्काइन भने म फेरि म होइन, हतारिँदै मचानबाट तल झरे। रिसले आफ्नै टाउको कपाल फुत्ल्याए, कपाल जिङरिङ भयो। रिसले घरभित्रको डस्ना तन्ना कुर्सी भाँडा कुँडा थाल कचौरा सबै आँगनमा फाले। सासु ससुरा कोही थिएनन् घरमा, सबै बिहेमा गएका थिए सायद। आफूलाई रोक्नै सकिनँ, उसलाई 2 छापट गालामा हानेर आउँछु भनेर मैले सबै सामान आँगनमा फालेर उसको घर जान निस्केँ। आँगन अगाडिको खाली ठाउँमा पुगेँ। सुट बुट र कोट लगाएको मान्छे दुइटै हातमा ठुलो लगेज बोकेर आउँदै थियो। मैले त्यो मान्छेको वास्तै गरिनँ। म उसको घरतिर जान पाइला अगाडि साह्रै त्यो मान्छेले मेरो हात पछाडिबाट समात्दै भन्यो, लतियाई वाली, ठिकै छ, कहाँ जाँदैछौ, किन यस्तो हाल बनाएके? त्यो मान्छेको कुरा सुनेर उसको अनुहारतिर हेरे। उनी कतारबाट फर्केका मेरा लोग्ने थिए। उनको कुरा सुनेर मेरा पाइला अगाडि बढ्न सकेनन्। जहाँको त्यहीँ उभिरहे। म पागल चाहिँ भई निशब्द उनको अनुहारतिर हेरिरहे। साँच्चै विवाह गरेर छोटो समयमा मलाई आफ्नो बानी लगाएर परदेशीका मेरा श्रीमान नहुँदा मैले आफूभन्दा 8 वर्ष कान्छो युवकसँग आफ्नो वयसलाई साटेँ। म के गरौँ, म उसलाई यो कुरा कसरी सुनाऊ कि म तिमी नभएको समयमा मैले आफ्नो शारीरिक सम्बन्ध अरूबाट परपूर्ति गर्दै आएकी छु। लोग्नेको विश्वासलाई मैले विश्वासघात गरिदिएकी छु। मलाई थाहा छ, यो कुरा थाहा पाएँ भने मेरा लोग्ने मेरा पनि छैनन्। मैले एउटा गल्ती गरेकै छु। मैले मेरो घरको मचानमा गाउँकै ती दुखिया देवरसँग गरेको त्यो काला कर्तव्यहरू यति बेला पनि मेरा आँखा वरिपरि घुमिरहेका छन्। मलाई थाहा छ, आजको दिनबाट मेरो रात रङ्गीन हुनेछ, मेरो साथमा मेरा लोग्ने छन्। तर लोग्ने भन्दा पनि त्यही प्राय पुरुषको अर्को विवाहले सताइरहेको छ। म अब के गरौँ, म चाहन्न आफ्नै लोग्नेलाई पनि गुमाऊ, म चाहन्न उसलाई पनि गुमाऊ, र पनि जिन्दगी हो, जसो तसो चल्नुपर्छ, बाँच्नुपर्छ भनेर आफ्नै लोग्नेको अनुहारतिर हेरिरहेँ मैले। म चाहन्थेँ उनलाई गलममा अँगालो हालेर आफ्नो वैंसको राग पोखौँ, तर म फेरि निशब्द भएँ। हो, म निशब्द भएँ।
दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ कथा मसान रहेको छ, जहाँ एउटी जवान युवती आफ्नो लोग्ने परदेशमा जाँदा उनले आफ्नो वंशलाई आफ्नो कुण्ठालाई थाम्दा नसक्दा प्राय पुरुषसँग अनैतिक सम्बन्धमा जोडेकी थिइन्। यो कथाको शीर्षक रहेको थियो मचान, जसलाई लेख्नुभएको थियो मुना चौधरीजीले। दर्शकबिन यस कथामा प्रयोग गरिएका पात्र तथा घटनाक्रमहरू काल्पनिक हुन्। यदि कसैको वास्तविक जीवनसँग मेल खान पुगेमा केवल त्यो संयोग मात्र हुनेछ। तपाईँसँग पनि जीवन भोगाइका क्रममा भोगेका तिठा मिठा पलहरूका कथा छन् भने हामीलाई मेल गर्न सक्नुहुनेछ। हामीले तपाईँबाट प्राप्त गरेका मेललाई मेरो कथा अन्तर्गत अनलाइन नेपाल युट्युब च्यानलबाट प्रसारण गर्नेछौँ। मेरो कथा तपाईँलाई कस्तो लाग्यो? मेरो कथा एपिसोड दुईमा आज हामीले मुना चौधरीको मचान शीर्षकको कथालाई वाचन गरेका थियौँ। दर्शकबिन कृपया अनलाइन नेपाललाई सब्सक्राइब गर्नुहोला र तपाईँका कमेन्टहरू अनलाइन नेपालको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँलाई यो कथा मन पर्यो भने सेयर पनि गरिदिनुहोला। हामी अर्को एपिसोडमा फेरि नयाँ कथाको साथमा आउनेछौँ। अहिलेलाई पनि बिदा चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्।